नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। माथिल्लो अरुण जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पत्र जारी। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत सर्वसाधारणलाई समेत थियर दिने घोषणा। अन्तर्राष्ट्रिय समुदायमा व्यावसायिक कूटनीतिलाई बलियो बनाएर जानुपर्नेमा उद्योगी व्यवसायीको जोड। निर्यात प्रवर्धन गर्न नेपाली दूतावासलाई सक्रिय बनाउन आग्रह। छठ पर्वका लागि चाहिने आवश्यक सामग्री किन्न तराईका विभिन्न बजारमा सर्वसाधारणको घुइँचो। महँगी बढेको गुनासो। आर्थिक स्थायित्व कायम गर्न नेपाल सरकारलाई विश्व बैङ्कले सहयोग गर्ने। इज फर डुइङ बिजनेसमा सबै विषय नसमेटिएको अर्थमन्त्रीको गुनासो। र बिहिबार सेयर बजारमा परिसूचक नेप्से 3 अङ्कले घट्यो। कारोबार रकममा भने सामान्य वृद्धि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले 1061 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशयुक्त जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पत्र जारी गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वमा रहेको अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई अनुमति प्रदान गरेको हो। विश्व बैङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण गर्न लागि आयोजनाको विस्तृत अध्ययन भइरहेको छ। सरकारले माथिल्लो अरुण आकर्षक आयोजना भएकाले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत सर्वसाधारणलाई समेत सेयर दिने घोषणा गरेको छ। सरकारले आफ्नो स्वामित्वमा रहने गरी प्राधिकरण मार्फत आयोजना निर्माण गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले आयोजना प्राधिकरणको सहायक कम्पनी मार्फत निर्माण गर्न सहमति दिएपछि आयोजनाको लाइसेन्स जारी गर्ने बाटो खुलेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अर्ध जलाशयुक्त माथिल्लो अरुणलाई उच्च प्राथमिकतामा राखी गेम चेन्जर आयोजनाको रूपमा अगाडि बढाइने बताउनुभयो। विद्युत बढी माग हुने हिउँदका 6 महिनामा दैनिक 6 घन्टा पूर्ण क्षमतामा चलाउन सकिने आयोजनाको अनुमानित लागत करिब 1 अर्ब 20 अर्ब रुपियाँ रहेको छ। नेपालले अन्तर्राष्ट्रिय समुदायमा व्यावसायिक कूटनीतिलाई अझै बलियो बनाएर जानुपर्नेमा उद्योगीले जोड दिएका छन्। नेपालमा बढ्दै गएको व्यापार घाटालाई न्यूनीकरण गर्न पनि निर्यातका लागि नेपाली उत्पादनको प्रवर्धन आवश्यक रहेको तर्क उद्योगीहरूको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले ठुला अर्थतन्त्र भएका मुलुकमा नेपालले आफ्ना उत्पादनहरूको प्रवर्धन गर्नुपर्ने र नेपालमा सो मुलुकहरूको लगानी तथा प्रविधि भित्र्याउनु पर्नेमा जोड दिएको छ। बिहिबार अस्ट्रेलिया र स्पेनका लागि नवनियुक्त नेपाली राजदूतहरूसँगको छलफलमा महासङ्घकी अध्यक्ष भवानी राणाले नेपालको पूर्वाधार, पर्यटन लगायतका क्षेत्रमा लगानी ल्याउने गरी काम गर्न आग्रह गर्नुभयो। नेपाली हस्तकलाका उत्पादनहरू र कृषि उत्पादनको बजारीकरणका लागि पहल गर्न समेत महासङ्घले सुझाव दिएको छ। विभिन्न किसिमका सामानहरूलाई आग्रहमा पनि अगाडि बढिरहेको छ। त्यो सेक्टरका सामानलाई त्यहाँ लगेर कसरी हामीले चाहिँ एउटा ट्रेडिङ गर्न सकिन्छ या इन्भेस्टमेन्ट गर्नको लागि अब ठुल्ठुलो र पर्यटन क्षेत्रमा आइरहेको छ, पूर्वाधारमा आइरहेको छ, एग्रो प्रोसेसिङहरू आइरहेको छ, त्यसमा चाहिँ के लिङ्कअपहरू गर्न सकिन्छ भन्ने लिङ्क गराइदिनु भयो भने चाहिँ मलाई लाग्छ एउटा ठुलो उपलब्धि पनि हुन्छ। उद्योगीहरूले नेपालको बैङ्किङ तथा कृषि क्षेत्रमा स्पेनबाट लगानी ल्याउन सकिने आधारहरू राजदूत समक्ष प्रस्तुत गरेका थिए। त्यस्तै स्पेन र अस्ट्रेलियामा हुने व्यापार मेलामा नेपाली उत्पादनहरूको प्रवर्धन गर्ने वातावरण मिलाउन समेत उद्योगीहरूले आग्रह गरे। नवनियुक्त राजदूतहरूले भने व्यापार प्रवर्धन र टेक्नोलोजी ट्रान्सफरमा आफूहरूले सक्दो कूटनीतिक पहल गर्ने बताएका छन्। भने यहाँको व्यवसाय र त्यहाँको इन्भेस्टमेन्ट गर्छन्, किनभने त्यहाँ अस्ट्रेलियामा भएका नेपालीहरूको पनि एक किसिमले एउटा विकसित देश अवस्था सबै कुरा आउँछ है। उहाँहरूलाई एउटा इन्भेस्टमेन्ट गर्न सक्ने इन्भाइरोमेन्ट बनाउन सक्यो भने ठुलो इन्भाइरोमेन्टमेन्ट चाहिँ नेपालमा आउन सक्छ। विकास र समृद्धिको लागि प्राथमिकता दिई स्पेन सरकारसँग नेपालको अन्य विविध क्षेत्रमा लगानी गर्न अल्टाना गए बेस्ट। यसका साथै स्पेनमा रहेको चेम्बर अफ कमर्स र एफएनसिसिआई जस्तै संस्थाहरूसँग कनेक्ट गराएर अघि महेश्वरी पनि भन्नुभयो एउटा सिस्टर एउटा रिलेसनसिप कनेक्ट गर्न नेपालबाट अस्ट्रेलिया र स्पेनसँग आयातभन्दा निर्यात निकै कम छ। त्यसैले पनि उद्योगीहरूले नेपाली उत्पादनहरूलाई ती मुलुकहरूमा प्रवर्धन गर्न चाहन्छन्। त्यस्तै दुवै मुलुकबाट पर्यटकको दर समेत घट्दै गएको छ। त्यसैले नेपाल भ्रमण वर्ष 2020 लक्षित गरी अस्ट्रेलिया र स्पेनबाट नेपाल घुम्न आउने पर्यटकको वृद्धि गर्न समेत उद्योगीहरूले सुझाव दिएका छन्।
छठ पर्वका लागि चाहिने केरा नरिवल उखु लगायतका सामग्री किन्न तराईका विभिन्न बजारमा भिडभाड बढ्न थालेको छ। मोरङको विराटनगरमा अहिले छठ पर्वका लागि किनमेल गर्नेहरूको घुइँचो लागेको छ। छठका लागि विशेष रूपमा चाहिने केरा र नरिवल जस्ता सामग्री स्थानीय रूपमा उपलब्ध भए पनि उखु लगायत अन्य फलफुल भने भारतीय बजारबाट ल्याइने गरिएको छ। यसपटक छठ सामग्रीहरूको मूल्य अत्याधिक बढेको उपभोक्ता र व्यापारीहरूले बताएका छन्। भारतबाट सस्तो नरिवल आयात भएकाले नरिवलको मूल्य प्रतिगोटा 50 रुपियाँमा झरेको व्यापारीहरू बताउँछन्। स्थानीय रूपमा डुम जातिले बनाएका बाँसका ढाकी कुनिया लगायतका सामग्री पनि छठ पूजाका लागि अनिवार्य मानिने भएकाले सो वस्तुको मूल्य पनि बढेको छ। बिचौलियाका कारण बाँसका सामग्रीको मूल्य बढेको उपभोक्ताहरूले गुनासो गरेका छन्। पब्लिकको समय हो त्यतिकै उहाँबाट महँगो म क्या नै किनेर ल्याउँछु अनि के गर्नु त अब जग्गाको 1000 यहाँबाट दिन्छु अनि के गर्नु। माटोको दियो हात्ती घैला लगायतका सामग्रीको पनि बिक्री बढेको छ। छठ पर्वका बेला करिब 1 करोड रुपियाँ बराबरको केरा नरिवल उखु तथा अन्य सामग्रीहरूको किनबेच हुने गरेको स्थानीय व्यापारीहरू बताउँछन्। छठ पर्वको अवसरमा यति बेला तराई मधेसका अधिकांश जिल्लाहरूमा स्थानीय सर्वसाधारणहरू किनमेलमा व्यस्त भएका हुन्। विश्व बैङ्कले आर्थिक स्थायित्व कायम गर्न नेपाल सरकारको लक्ष्य प्राप्तिमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। विश्वका आधाभन्दा बढी राष्ट्रको प्रतिनिधित्व गर्ने उक्त बैङ्कका 12 जना कार्यकारी निर्देशकहरूले बिहिबार अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई भेटेर नेपालको सामाजिक आर्थिक विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। सरकारले शीघ्र समष्टिगत आर्थिक स्थायित्व कायम गरी उच्च आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्यसहित आर्थिक गतिविधिलाई अगाडि बढाएको छ। विश्व बैङ्कका प्रतिनिधिहरूले जनताको अपेक्षा सेवा प्रवाहमा क्षमता अभिवृद्धिबारे अर्थमन्त्रीसँग चासो प्रकट गरेका थिए। अर्थमन्त्री खतिवडाले भने विश्व बैङ्कले भर्खरै प्रकाशित गरेको इज फर डुइङ बिजनेस रिपोर्टमा नेपालले व्यवसाय सहजीकरणमा थालनी गरेका सुधारका अधिकांश उपकरणहरू समावेश हुन नसकेको बताउनु भएको थियो। आगामी प्रतिवेदनमा सबै विषयलाई समावेश गरे नेपालको स्थान अझ सुधार हुने विश्वास अर्थमन्त्रीको थियो। अर्थमन्त्री खतिवडाले नेपालले पछिल्लो 3 वर्षमा औसत 6.5% आर्थिक वृद्धि र 5% मुद्रास्फीति कायम रहेको जानकारी दिँदै रोजगारीका अवसरहरू वृद्धि हुँदै गइरहेको दावी गर्नुभयो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ओखलढुङ्गाको पोकली झरनास्थलमा महोत्सव आयोजना हुने भएको छ। पोकली झरना सेवा समाजले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी झरनाको सौन्दर्य र महत्त्वलाई विश्वभर पुर्याउने उद्देश्यका साथ आगामी कार्तिक 16 र 17 गते पोखली झरना महोत्सव आयोजना गर्न लागिएको जानकारी गराएको हो। सरकारले नेपाल भ्रमण वर्ष 2020 लागि सूचीकृत गरेको सूचीमा नेपालकै 2 उचाइमा रहेको सो झरनालाई पनि समावेश गरिएको छ। ओखलढुङ्गाको मात्रै नभएर नेपालकै पर्यटन क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षासहित सो झरना स्थलमा महोत्सव आयोजना गर्न लागिएको समाजका महासचिव शम्भु बरालले जानकारी दिनुभयो। वृहत सांस्कृतिक कार्यक्रमसहित आयोजना हुने महोत्सवमा सो झरनाको सौन्दर्य लिनुका साथै स्थानीय उत्पादनहरूको पनि प्रदर्शनी हुने समाजले जनाएको छ। मेगा बैङ्क नेपाल लिमिटेडले मेगा लर्निङ एन्ड डेभलपमेन्ट सेन्टरका साथै रिसोर्स सेन्टर समेत सञ्चालनमा ल्याउने भएको छ। मेगा बैङ्कका अध्यक्ष भोजबहादुर शाहले ज्ञानेश्वर स्थित बैङ्कको कार्यालय परिसरमा समारोह बीच नवनिर्मित मेगा लर्निङ एन्ड डेभलपमेन्ट सेन्टरको उद्घाटन गर्नुभयो। 2069 सालदेखि नै स्थापित बैङ्कको रिसर्च एन्ड डेभलपमेन्ट इकाइको कार्यमा रिसोर्स सेन्टरले योगदान पुर्याउने बैङ्कले जनाएको छ। बैङ्की प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेलले मेगा लर्निङ एन्ड डेभलपमेन्ट सेन्टरको उद्देश्य तालिम दिने मात्रै नभई बैङ्कभित्रै अनुभवी प्रशिक्षकहरूको पनि सङ्ख्या वृद्धि गर्ने रहेको बताउनुभयो। बैङ्कले योजना एवं तालिका तय गरी सेन्टरलाई सञ्चालन गर्ने जनाएको छ। तिहारपछि पहिलो दिन बजार खुले पनि नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले मूल्य समायोजन नभएको जनाएको छ। बजारमा भने गत शुक्रबार तोकिएको मूल्यमै सुनचाँदीको कारोबार भएको व्यवसायीहरू बताउँछन्। गत शुक्रबार फाइन गुणस्तरको सुनको मूल्य प्रतितोला 71,000 रुपियाँ तोकिएको थियो भने तेजाबी सुनको कारोबार 70,700 रुपियाँ तोकिएको थियो। सोही मूल्यमा नै बिहिबार पनि कारोबार भएको व्यवसायीहरूको भनाइ छ। चाँदी पनि प्रतितोला 860 रुपियाँमा कारोबार भएको छ। पछिल्लो समय सुनचाँदीको मूल्य उच्च रहेकाले घरगहनाको माग घटेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। तिहारपछि खुलेको शेयर बजारमा परिसूचक नेप्से घटेको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। लगानीकर्ताहरू नाफा सुरक्षित गर्न लाग्दा नेप्सेमा दबाव आएको देखिन्छ।
तिहार अघिको तीन दिनको कारोबारमा नेप्से परिसूचक बढेको थियो। बजार सुस्त गतिमा रहेको र केही अङ्कले बढेको अवस्था भएकाले अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गरेको देखिन्छ, जसका कारण नेप्से घटेको विश्लेषकहरू बताउँछन्। बिहिबार नेप्से परिसूचक तीन अङ्क बढीले घटे पनि सेन्सिटिभ परिसूचक सकारात्मक देखिन्छ। यसको अर्थ कभरका कम्पनीहरूको सेयर कारोबारको प्रभाव नेप्सेमा कम देखिएको छ। कारोबार रकम भने तिहार अघिका दिनहरूमा भन्दा केही बढी देखिन्छ। 155 कम्पनीको 25,43,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। त्यसैले पनि नेप्से दबावमा देखिएको छ। प्राइम कमर्सियल बैङ्कको संस्थापक सेयरको सबैभन्दा बढी 6,00,00,000 रुपियाँको कारोबार भएको छ। लगानीकर्ता मेगा बैङ्क र पर्वो बैङ्कमा पनि आकर्षित भएको देखिन्छ। नेप्से घटे पनि ग्लोबल आइएमई लघुवित्तका सेयर धनीले सबैभन्दा बढी 7.75% कमाएका छन्। त्यस्तै नोबेल इक्विटी फन्डका इकाइ धनीहरूले भने 9.93% गुमाएका छन्। बिजनेस न्यूज सक्नु अघि एयरलाइन्स पुनः एकपटक। माथिल्लो अरुण जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पत्र जारी। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत सर्वसाधारणलाई समेत सेयर दिने घोषणा। अन्तर्राष्ट्रिय समुदायमा व्यावसायिक कूटनीतिलाई बलियो बनाएर जानुपर्नेमा उद्योगी व्यवसायीको जोड। निर्यात प्रवर्धन गर्न नेपाली दूतावासलाई सक्रिय बनाउन आग्रह। छठ पर्वका लागि चाहिने आवश्यक सामग्री किन्न तराईका विभिन्न बजारमा सर्वसाधारणको घुइँचो। महँगी बढेको गुनासो। आर्थिक स्थायित्व कायम गर्न नेपाल सरकारलाई विश्व बैङ्कले सहयोग गर्ने। इज फर डुइङ बिजनेसमा सबै विषय नसमेटिएको अर्थमन्त्रीको गुनासो। र बिहिबार सेयर बजारमा परिसूचक नेप्से 3 अङ्कले घट्यो। कारोबार रकममा भने सामान्य वृद्धि। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलमा 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।